सानो रुमलाई पनि सुहाउँदो डिजाइन गरेर वास्तविक रुमको साइज भन्दा ठूलो भएको महसुस गराउन मिल्छ। नमस्ते, म लक्ष्मी। सानो बेडरुममा वालको र फर्निचरको रङ हल्का हुनुपर्छ। हल्का रङले रुमलाई ठूलो र चमकदार देखाउँछ। व्हाइट, लाइट ग्रे, न्यूट्रल रङहरू, लाइट ब्लू, लाइट ग्रीन बेडरुमको लागि राम्रा मानिएका रङहरू हुन्। यी रङहरूले तपाईको मुडलाई पनि कुल गर्न मद्दत गरिरहेको हुन्छ। ऐना भनेको यस्तो चीज हो जसले लाइट रिफ्लेक्ट गरी ऐना राखेको ठाउँलाई ठूलो भएको महसुस गराउँछ। हाम्रो सानो बेडरुममा पनि उपयुक्त ठाउँ हेरी ऐनाको प्रयोग गर्न सकिन्छ। सानो बेडरुममा बेडलाई रुमको बीचतिर राख्नु हुँदैन। यसरी राख्दा रुमलाई झन् सानो देखाउँछ भने एउटा वाल सँगै जोडेर राख्दा बाँकी स्पेस सबै क्लियर देखिन्छ, जसले बाँकी स्पेसको पनि उपयोग हुन्छ। सानो बेडरुममा आफूलाई चाहिने सामानहरू फ्लोरमा धेरै स्पेस ओगट्ने गरी राख्नु हुँदैन। सकेसम्म फर्निचरहरूलाई वालमै ह्याङ गर्नुपर्छ, जसले गर्दा बेडरुम फ्लोरको स्पेस खुल्ला देखाउँछ। सानो बेडरुममा बेडका साइड टेबलहरू भुइँमा नछुवाइकन राख्दा पनि बेडरुम ठूलो देखिन्छ। ठूलो बेडरुम जस्तै बेडको राइट लेफ्ट साइडमै ठूला ठूला साइड बक्स राख्नु हुँदैन। बेडरुममा पनि हामीलाई धेरै सामानको आवश्यकता पर्छ। ती सामानहरूलाई नदेखिने गरी स्टोर गर्न सक्यौं भने बेडरुममा सामानहरू यत्रतत्र छरिनाबाट जोगिन्छ। त्यसको लागि हामीले बेडरुमको मुनि र पुफीको भित्र आदि ठाउँमा स्टोरेज बनाउन सकिन्छ। सानो बेडरुममा हामीले कहिले पनि हेभी फर्निचर युज गर्नु हुँदैन। हेभी फर्निचरले बेडरुमको स्पेसलाई सानो देखाइदिन्छ र हल्का फर्निचरको डिजाइनले तपाईको बेडरुमलाई ठूलो भएको महसुस गराउँछ। तपाईको बेडरुमको विन्डोमा कर्टेन राख्दाखेरि जहिले पनि फुल लेन्थको कर्टेन राख्नु पर्छ, जसले तपाईको विन्डोको साइजको ठूलो भएको महसुस गराउँछ र रुमलाई पनि आकर्षक देखाउँछ। बेडरुममा लाइटको प्रयोग गर्दा डाइरेक्ट लाइट आँखामा पर्ने गरी राख्नु हुँदैन। बेडरुममा मधुरता बनाउन वार्म लाइटको प्रयोग गर्नुपर्छ। बेडको हेडबोर्ड साइडको वाललाई फोकल पोइन्ट बनाउँदा तपाईको बेडरुमलाई आकर्षक देखाउँछ, जसको लागि हामीले वालपेपर युज गर्न सक्छौं।